तिमीले कसले के भने अरे अघि सर हामीले अस्ति गरेको थियो नि सिग्मा भेहिकलको q 1 - 1 / 1 + r/z स्क्वायरको पावर 3/2 त्यतिसम्म स्टप होइन सर अब अघि हामीले लबलो थ्योरी लबलो भ्यालु च्याप्टर 8 को अस्ति हामीले अस्ति क्लास लिएको थियौ इक्वेसन 3 सम्म लेख्दै हुन्छ त्यसपछि नि बाँकी छ कि केही भनेर सोध्न खोजे ए पहिलाको पनि पहिला गरेको क्वेशन बाँकी छ र यो त अहिले नयाँ क्वेशन मैले आज बल्ल लेखिरहेको छु मलाई हैन त्यो त विषय त्यो थ्योरी भर्सन चाहिँ यो मैले अस्ति गरेको पनि छ त छैन नि छैन सर मैले त्यो भन्न खोजे हैन के अस्ति हामीले इक्वेसन निकाल्यो नि सिग्मा भीको vertical stress beneath uniformly loaded circular area त्यतिसम्म लास्ट हो कि बाँकी छ कि भनेर सोधेको छ अलि थोरै बाँकी छ हैन यो इक्वेसन सिग्मा भी त्यतिसम्म मात्र हो त्यसको लागि त्यो सर्कुलर एरियाको लागि म पनि देखाउँछु भयो तिमीले भनेको हो म यहाँ देखाउँछु है न त त्यो कम्प्लिट गरौँ भनेर के बाँकी रहेछ भने कम्प्लिट भयो तिमीले भनेको यो होस् ल मलाई अगाडि भन्छ लास्टको यो हैन हो त्यहाँसम्म थियो हैन सर हामीले गरेको हामीले यो इक्वेसन यो मैले देखाइरहेको छु इट इज डेरिभेसन है यो डेरिभेसन पार्ट हो अब सर्कुलर एरियामा युडिएल एक्ट छ भने त्यो युडिएलको कारणले गर्दाखेरि त्यसको सेन्टरको जस्तो तल खै तल अब कुनै डेस्कमा जेड छ भने जेड तल चाहिँ यसले डेभलप गर्ने भर्टिकल स्ट्रेस कति भन्ने कुरा यो डेरिभेसन चाहिँ हो यो सिग्मा बी इक्वल टु क्यू हैन 1 - 1 / 1 + क्यापिटल आर है यसमा यो क्यापिटल आर भनेको के हो भन्दा सर्कुलर एरियाको चाहिँ रेडियस हो फेरि यो आर नजुक्यो है अर्को हाम्रो पोइन्ट लोडको भएको केसमा चाहिँ के छ भने क्यापिटल आर भनेको रेडियल अथवा पोलर रेडियल डिस्टेन्स भन्ने छ यो चाहिँ रेडियस हो प्लानमा हुने रेडियस हो सर्कुलर एरियाको रेडियस हो यो डेरिभेसन जुन देखायो हामीले अस्ति यहाँसम्म गरे हैन र भने हो सर हो यहाँसम्म गरियो यो सबै के भने हामीले दुईटा पढ्यौं बेसिकली एउटा पोइन्ट लोड एक्ट हुँदाखेरि पोइन्ट लोडको कारणले हुने भर्टिकल स्ट्रेस एट एनी डेप्थ एन्ड एट एनी रेडियल डिस्टेन्स बिलो द ग्राउन्ड सर्फेस त्यो दुईटा हामीले पढ्यौं अनि यो के भयो कुन सर्कुलर एरियामा चाहिँ युडिएल एक्ट छ भने त्यो सर्कुलर एरियामा भएको युडिएल युनिफर्मली डिस्ट्रिब्युटेड लोड है अन एनी सर्कुलर एरिया छ भने त्यो लोड इन्टेन्सिटी कारणले सर्टेन डेप्थमा त्यो एरियाको सेन्टरको तल सर्टेन डेप्थमा डेभलपमेन्ट भर्टिकल कति भन्ने कुरा आयो यो अर्को पार्ट भयो अर्को हामीले लाइन लोड हुँदा के भन्ने कुरा हेर्यौं लाइन लोड भनेको त्यो पनि युडिएल हो तर इन रनिङ मिटर पर युनिट लेन्थमा यो चाहिँ यसमा भएको यो क्यू छ नि यो फर्मुला यो क्यू भनेको चाहिँ लोड इन्टेन्सिटी इन किलो पास्कल हो इन किलो न्युटन पर स्क्वायर मिटर हो इन त्यो भयो लाइन लोड जुन देखाए अस्ति त्यसमा चाहिँ किलो न्युटन पर मिटर आउँछ त लोड पर युनिट लेन्थमा आउँछ है त्यसको एउटा इक्वेसन हामीले हेर्यौं यो सर्कुलर एरियामा लोड चाहिँ किलो पास्कलमा डिस्ट्रिब्युट छ भने त्यो लोड इन्टेन्सिटीले डेभलप गर्ने भर्टिकल स्ट्रेस एट डेप्थ भन्ने कुरा भयो हैन अब हामीले अर्को चाहिँ के हेर्छौं भने कुनै पनि एउटा रेक्टेङ्गुलर अथवा सर्कुलर एरियामा चाहिँ यस्तै युडिएल क्यू पर युनिट एरियामा है लागेको क्यू छ भने हामीले विभिन्न न्युमार्क्स चार्ट फादम्स चार्ट प्रयोग गरेर कसरी प्रब्लम सल्भ गर्ने हामी त्यो पनि गर्छौं त्यो लास्ट पार्ट हो त्यो पढेपछि बल्ल हाम्रो च्याप्टर 8 सिद्धिन्छ है त्यहाँ चाहिँ म पुगेन है त्यहाँ पुग्दैछु अहिले मैले चाहिँ कसैले के पढाएँ भने एउटा पोइन्ट लोड मेथड पनि पढाएँ नि भर्टिकल स्ट्रेस निकाल्ने युजिङ इक्विभ्यालेन्ट पोइन्ट लोड एउटा अर्को चाहिँ ट्विस्टर मेथड त्यो दुईटै के हो भन्दा एप्रोक्सिमेट मेथड हो बोथ आर कल्ड एप्रोक्सिमेट मेथड्स टु फाइन्ड आउट भर्टिकल स्ट्रेस एट एनी डेप्थ भन्ने कुरा भयो हैन त्यो पोइन्ट लोडले अनि अर्को के पढाएँ मैले आइसोबार भन्ने पढाएँ नि प्रेसर बल भन्ने पढाएँ नि स्ट्रेस कन्ट्रोल भन्ने पढाएँ नि हैन हो त्यो स्ट्रेस कन्ट्रोल कसरी डेभलप गर्ने कसरी ड्र गर्ने त्यो आउँछ कि इक्जाममा हामीलाई त्यो म आज एउटा गराउँछु अनि त्यसै गरी चाहिँ अर्को हामीले के पढाएको थियौं डिस्ट्रिब्युसन अफ भर्टिकल स्ट्रेस अन हरिजोन्टल प्लेन एट एनी डेप्थ है ग्राउन्डबाट 5 मिटर 6 मिटर 10 मिटर तल ग्राउन्डमा चाहिँ हाम्रो लोड एक्ट भएको छ सर्टेन एमाउन्टको हो त्यो
लोडको कारणले सर्टेन डेप्थमा डेभलप हुने भर्टिकल स्ट्रेसको चाहिँ डिस्ट्रिब्युसन प्याटर्न के हुन्छ हो त्यो डिस्ट्रिब्युसन डायग्राम हामी ड्र गर्छौँ आज हैन एउटा भर्टिकल प्लेनमा अर्को चाहिँ होरिजोनल प्लेनमा दुईटा भनेको डिस्ट्रिब्युसन अफ भर्टिकल स्ट्रेस अन होरिजोनल प्लेन अर्को चाहिँ अन भर्टिकल प्लेन दुईटा थियो नि हैन हो त्योसँग कन्सर्निङ प्रब्लम हामी गर्न लागेको आज कति भन्छौँ हैन सबभन्दा पहिले मैले जुन देखाएँ प्रब्लम पहिला त्यो प्रब्लम एउटा चाहिँ इक्विभ्यालेन्ट पोइन्ट भन्ने छ अर्को स्ट्रेस कन्ट्रोलको छ हैन प्रेसर बलको छ हैन अर्को भर्टिकल स्ट्रेस डिस्ट्रिब्युसन अन होरिजोनल प्लेन छ हैन त्यसै कारण भर्टिकल प्लेन पनि त्यो गर्न सक्छौँ हो यो क्वेसन चाहिँ पहिला सारा थियो तीनटा क्वेसन सारा अनि हामी 1 बाइ 1 गरौँला त भयो सर 1 को हो हैन ल यसलाई पनि हटाइदिएँ है त क्वेसन म अब व्हाइट बोर्ड देखाउँछु है मैले व्हाइट बोर्ड सेयर गर्छु पहिला क्वेसन 1 मा जाऊ है क्वेसन 1 पहिला राम्रोसँग बुझ रेक्टेंगुलर फाउन्डेसन हैन रेक्टेंगुलर फाउन्डेसन त्यसको साइज छ कति भन्दा 2 मिटर बाइ 4 मिटर छ है जसमा चाहिँ युडिएल छ 100 किलो पास्कल है त्यो रेक्टेंगुलर चाहिँ फाउन्डेसन ग्राउन्ड सबै छ त्यहाँ लागि युडिएल चाहिँ 100 किलो पास्कल छ अब हामीले ग्राउन्डबाट 5 मिटर तल हैन हुने भर्टिकल स्ट्रेस निकाल्नु पर्यो एउटा जस्ट बिलो द सेन्टर अफ दिस रेक्टेंगल हैन बिलो द सेन्टर अफ दिस रेक्टेंगुलर फाउन्डेसन अर्को बिलो द एनी वान कर्नर अफ दिस रेक्टेंगुलर फाउन्डेसन भन्ने छ है कुनै पनि एउटा कर्नरमा अब हामीले चाहिँ त्यसलाई सल्भ गर्नु पर्यो है त अब हामीले कसरी सल्भ गर्ने त्यसलाई भन्दाखेरि पहिला एउटा रेक्टेंगुलर फाउन्डेसन बनाऊ है मैले के सेयर गरेँ यहाँ तिमीलाई मैले अहिले हटाएँ त्यो हटाइदिएँ मैले अर्को सेयर के गरेँ भन्दा ल यो पेन्टको विन्डो छ यो देखिन्छ हैन त देखेछ सर अब यसमा चाहिँ मैले के गरेँ भने अहिलेको त्यो जुन छ हाम्रो चाहिँ नि कता गयो फेरि त्यो क्वेसन मैले सार्छु यहाँ अब क्वेसन मैले कपी गरेको छु पेस्ट गर्छु टेक्स्ट बक्स कता गयो टेक्स्ट बक्स टेक्स्ट बक्स कहाँ गयो टेक्स्ट बक्स यो क्वेसन हामीले ल्याएको छौँ हैन हामीले ल्याएको क्वेसन यो भयो यो क्वेसन मैले लिएर आएँ हैन अब हामीले के गर्नु पर्यो भने हामीले एउटा यहाँ रेक्टेंगुलर एरिया हामीले ड्र गर्नु पर्यो है
मैले रेक्टेङ्गुलबाट चाहिँ प्लान ड्र गरेँ यो प्लान भ्यू है हामीले त्यो दिएको जुन एरिया छ त्यो हाम्रो प्लानमा हो पहिला क्वेसन आउँछ बुझ्यो है पहिला यो मैले अहिले ड्र गरेको चाहिँ यो टप भ्यू हो प्लान भ्यू है यो एउटा रेक्टेङ्गुलर प्लान छ जसको साइज छ के छ 2/4 भनेको 2 मिटर हाम्रो ब्रेथ भयो हैन यो 2 मिटर भयो र हाम्रो यो लेन्थपट्टि हेर्दाखेरि हाम्रो 4 मिटर छ यो चाहिँ हाम्रो 4 मिटर छ र यसमा लागेको युडिएल चाहिँ हाम्रो 100 छ यो होल एरियामा लागेको यो पुरै 4 × 8 हैन 4 × 8 स्क्वायर मिटर एरियामा चाहिँ लागेको युनिफर्मली लागेको लोड चाहिँ हाम्रो लोड इन्टेन्सिटी 100 किलो पास्कल छ र अब हामीलाई क्वेशनले के भनेको छ त भन्दाखेरि क्वेशनले हामीलाई भनेको छ यो यसको एक्ज्याक्टली सेन्टर भनेको यो रेक्टेङ्गुलर एरियाको सेन्टर भनेको 4 को हाफ अनि 2 को हाफ हो हैन ल यहाँ कहीँ पर्ला ल यता कतै पर्ला हैन हाम्रो यो मैले यहाँ सानो पोइन्ट ड्र गरेँ राजोले यो सेन्टरको तल एउटा भनेको छ सेन्टरको तल कति तल भन्दा 5 मिटर तल है किन यो हाम्रो प्लान भ्यू ग्राउन्डमा हो अर्को चाहिँ कुनै एउटा कर्नर लियो चारवटा कर्नर मात्रै कुनै एउटा कर्नर लियो मैले यो कर्नर लिए यो कर्नरको तल सेम डेप्थमा खाली के हो प्लानमा मात्रै यसको लोकेसन फरक हो डेप्थ एउटै छ यो दुईटा लोकेसनमा सेम डेप्थमा यहाँ भएको लोड इन्टेन्सिटीले डेभलप गर्ने भर्टिकल स्ट्रेस कति हो हामीले चाहिँ त्यो निकाल्न पनि कन्डिसन चाहिँ छ क्वेशनले भनेको त्यो है हामीसँग यो क्वेशन के छ त भन्दाखेरि त्यो बक्सिङ दिएको छ नि 3q/2z² 1/1 + r/2 होल पावर 5/2 भनेको छ यो क्वेशन त्यही हो तर त्यो लोड इक्वेसन के छ भने इन टर्म्स अफ पोइन्ट लोड्स है बक्सिङ थ्योरम दिएको इक्वेसन छ इन टर्म्स अफ पोइन्ट लोड इन टर्म्स अफ कन्सन्ट्रेटेड लोड बट द लोड गिवन इज नट पोइन्ट लोड द लोड गिवन इज stress form is in the form of stress in the form of pressure in the form of load intensity त्यो छ अब हामीले त्यही भएर यसलाई हामीले इक्विभ्यालेन्ट पोइन्ट लोड लगाउनु पर्ने हो यहाँ के छ भने हामीले इक्विभ्यालेन्ट पोइन्ट लोड मेथड एप्लाई गर्नु भने त फर्स्ट अफ अल वी हैव टु क्याल्कुलेट द डेप्थ बाइ ब्रेथ रेशियो है हामीले यहाँ डेप्थ भनेको हाम्रो इक्वेसनमा z हुन्छ हैन त डेप्थ हाम्रो z मानेको छ नि हैन z इक्वल टु हाम्रो कति दिएको छ क्वेशनले भन्दाखेरि डेप्थ हो यो डेप्थ इक्वल टु चाहिँ हाम्रो कति छ भन्दा 5 मिटर छ हैन डेप्थ 5 मिटर छ अब यसको निम्ति हामीले टु युज इक्विभ्यालेन्ट पोइन्ट लोड वी हैव टु फाइन्ड आउट डेप्थ बाइ ब्रेथ रेशियो यसको मतलब z/b डेप्थ बाइ ब्रेथ हाम्रो को रेशियो हामीले निकाल्नु पर्यो अब हाम्रो z हाम्रो 5 मिटर छ हैन z 5 मिटर छ अनि डेप्थ चाहिँ अनि ब्रेथ चाहिँ हाम्रो कति छ भन्दा 2 मिटर छ हो त्यो रेशियो चाहिँ निकालौँ त 5/2 हाम्रो 2.5 आउने 2.5 आउने बेसिकली पोइन्ट लोड मेथड हामीले कुन बेला प्रयोग गर्छ भने यो डेप्थ बाइ ब्रेथको जुन रेशियो छ यो रेशियो चाहिँ more than 3 आएन भने we have to use equivalent point load method अथवा to use equivalent point load method this ratio must be more than 3 भन्छ यो more than 3 भयो त यो रेशियो भएन more than 3 अब हामीले के पढाएको थियौं अस्ति हामीले चाहिँ equivalent point load मा हामीले के पढाएको थियौं भने the given area the given rectangular area or given square area should be divided into the number of strips number of rectangles or number of squares in such a way that the depth by breadth ratio should be more than 3. So यो चाहिँ 3 भन्दा बढी हुने गरेर हामीले यो गिवन रेक्टेंगल छ नि 4/2 एरिया को रेक्टेंगल यसलाई चाहिँ हामीले अब स्प्लिटिङ गर्नु पर्यो अब नम्बर अफ रेक्टेंगल्समा स्प्लिटिङ गर्नु पर्यो त्यो स्प्लिट गर्दाखेरि त्यो स्प्लिटेड रेक्टेंगल मध्ये हरुको चाहिँ त्यो रेक्टेंगलको जो z/b रेशियो निकाल्यो भने अब त्यो भ्यालुज के हुनु पर्यो त भन्दाखेरि हाम्रो मोर देन 3 आउनु पर्यो नयाँसम्म हामीले अझै के भन्नु नम्बर अफ रेक्टेंगल बढाउनु पर्यो है 3 यो रेशियो मेन्टेन भएन भने नम्बर अफ रेक्टेंगल बढाउनु पर्यो रेक्टेंगल बढाउनु भने के हो त आखिर जति रेक्टेंगल बढाए पनि त्यो बढ्ने यही भित्र हो नि त यही भित्र बढ्ने हो नि हाम्रो त है यही भित्र बढ्ने हो यो भित्र जति नम्बर अफ रेक्टेंगल बढाए त्यति के हुन्छ त्यो रेक्टेंगल साइज के हुन्छ
घट्दै जान्छ साइज घट्छ तर नम्बर बढ्छ अनि नम्बर घटे के हुन्छ साइज पनि बढ्छ फेरि त्यसैले अब मैले फर्स्टमा के गरेँ भने स्प्लिटिङ दिस रेक्टेंगल द गिवन रेक्टेंगुलर एरिया इन्टु 4 स्मल रेक्टेंगल्स है मैले यसरी 4 रेक्टेंगल मैले बाँडे मैले लेन्थलाई पनि हाफ गरेँ र मैले ब्रेथलाई पनि हाफ गरेँ है लेन्थ र ब्रेथ दुईटालाई मैले हाफ गरेँ यसरी हेर है लेन्थलाई पनि 4/2 मा गरेँ र ब्रेथलाई पनि 2/2 मा गरेँ यो जुन सेन्टर आयो नि यो सेन्टर भनेको यो होल रेक्टेंगलको सेन्टर हो हैन यो 4/2 को सेन्टर बनेको भने अब हाम्रो के हो बताउ भन्दाखेरि रेक्टेंगल 1 रेक्टेंगल 2 हैन ल मान्नु यसलाई मैले रेक्टेंगल 1 माने हैन यो 1 भयो यसलाई मैले रेक्टेंगल 2 माने सबै रेक्टेंगल साइज सेम छ है यसमा हैन हामीले किनकि हामीले इक्वल हाफ गरेका छौं नि त लेन्थ ब्रेथ दुवैतिर सकेसम्म यसो बनाउने रेक्टेंगलहरु नम्बर जति भए पनि प्रत्येक रेक्टेंगलको चाहिँ साइज सेम हुनुपर्छ है हामीले इच रेक्टेंगल हेर्यो भने फर इच रेक्टेंगल हैन फर इच रेक्टेंगल के छ त भन्दाखेरि त्यो साइज के छ हाम्रो है फर इच रेक्टेंगल हाम्रो साइज हाम्रो कति हो 1 मिटर बाइ 2 मिटर हो के साइज हो के न ब्रेथ तिर चाहिँ 1 मिटर साइज पर्नको लेन्थ तिर चाहिँ 2 हुनको हैन प्रत्येक रेक्टेंगल सेम भयो नि 1 2 3 तीनटालाई भने अब यसरी स्प्लिट गरिसकेपछि अब त्यो स्प्लिटेड रेक्टेंगल हामीले हेर्न पर्यो त्यो स्प्लिटेड रेक्टेंगललाई हेर्दाखेरि हैन अब के भन्छ अब नि अब नाउ z बाइ ब्रेथ को रेशियो निकालौँ है हामीले z बाइ ब्रेथ रेशियो निकालौँ त कति आउँछ अब हेर्दा अब हामीले त्यो स्प्लिटेड मध्ये कुनै एउटा रेक्टेंगललाई चाहिँ हेर्न पर्यो है स्प्लिटेड मध्ये कुनै एउटा रेक्टेंगल 1 2 3 4 कुनै ल्याऊ जुनलाई लिए पनि साइज सेम छ अब जुनलाई लिए पनि हाम्रो कति भयो त अब हाम्रो के भन्नु भयो त z भनेको त 5 छ हैन डिभाइडेड बाइ 1 हुने भयो हो ब्रेथ 1 आयो नि अब इज इक्वल टु 5 हुने भयो हो व्हिच इज मोर देन के भयो 3 आयो भने नाउ वी क्यान युज इक्विभ्यालेन्ट पोइन्ट मेथड अब यसलाई फर्दर अझै नम्बर अफ रेक्टेंगल बढाउनु पनि आवश्यक भएन यदि हामीले यसरी 4 रेक्टेंगलमा डिभाइड गर्दाखेरि पनि यो रेशियो मेन्टेन नभएको भए हामीले यो 4 लाई फेरि हाफ गरेर फेरि हामीले 8 बनाउँछौं 8 है यो दुईटाको 4 बन्छ यो दुईटा 4 बन्छ भनेको टोटल 8 बन्थ्यो र 8 वटाको कुनै एउटा रेक्टेंगलको हामीले साइज लिएर गर्थ्यौं त हाम्रो यो 4 रेक्टेंगलमै के भयो त भन्दा हामीले खोजेको यो रेशियो मेन्टेन भयो भनेपछि अब त्यो रेक्टेंगललाई त्यो 4 रेक्टेंगललाई फर्दर अरु नम्बर रेक्टेंगल त्यो रेक्टेंगलमा स्प्लिट गर्न पनि आवश्यक परेन है त अब नाउ वी क्यान युज पोइन्ट लोड मेथड भन्छ अब हेर है त पोइन्ट लोड मेथड हामीले युज त गर्छौं है युज त गर्छौं त्यो गर्दाखेरि अब हामीले के देख्छौं त यहाँ भने यो पोइन्ट लोड मेथडमा अब हेर यो पोइन्ट लोड मेथडमा हेर्यो भने अरे प्रत्येक रेक्टेंगल हेर अब रेक्टेंगल 1 2 3 4 है त्यो रेक्टेंगलमा लाग्ने इक्विभ्यालेन्ट पोइन्ट लोड निकालौँ त इक्विभ्यालेन्ट पोइन्ट लोड इक्विभ्यालेन्ट पोइन्ट लोड हैन फर इच रेक्टेंगल भनेको से हाम्रो q1 एउटा भनौं फर एक्जाम्पल 1 लाई q1 भनौं हो इज इक्वल टु के हो नि बताउ q1 इज इक्वल टु q1 भाइ q1 भने के हुन्छ q स्मल q इन्टु एरिया हुन्छ है स्मल q भने हाम्रो कति आछ 100 दिएको छ है हामीलाई स्मल q भनेको 100 हो है 100 किलो पास्कल इन्टु है इन्टु एरिया भनेको कति अब एरिया भनेको त्यो प्रत्येक रेक्टेंगल एरिया है भनेको 1 मिटर बाइ 2 मिटर यसले कति आयो हाम्रो 200 आयो हो 200 हाम्रो के हो किलो न्यूटन हो फेरि है
यो चाहिँ हाम्रो के छ 100 किलो पास्कल त किलो न्युटन पर स्क्वायर मिटर भयो हैन अनि यो 1 मिटर इन्टु 2 मिटरको 2 मिटर स्क्वायर भयो भनेपछि लोड चाहिँ किलो न्युटनमा आयो हो सिमिलरली since the size of each rectangle is प्रत्येक रेक्टेंगल के छ हाम्रो साइज सेम छ साइज सेम भएको हुनाले के हुन्छ point load equivalent point load है equivalent point load for यो फर यहाँ माथि इच नभने फर रेक्टेंगल 1 भन्न पर्यो यसलाई है फर रेक्टेंगल बल यहाँ अब आउँछ फर इच रेक्टेंगल is that is Q1 is equal to Q2 is equal to Q3 is equal to Q4 is equal to के भने भन्दा 200 किलो न्यूटन भन्दा छ यो बुझ्या हो यो यसमा बुझिन्छ हैन बुझिन्छ अब सर के गर्नु पर्छ नि भन्दाखेरि हामीले के निकाल्यौं भन्दा प्रत्येक रेक्टेंगलमा लाग्ने इक्विभ्यालेन्ट पोइन्ट लोड निकाल्यौं अब नाउ वेयर दे एक्ट यो Q1 Q2 Q3 Q4 भनेको प्रत्येक रेक्टेंगल 1 2 3 4 मा लागेको इक्विभ्यालेन्ट पोइन्ट लोड हो वेयर इट एक्ट्स अफ यो कहाँ लाग्छ त नि अब त भन्नु मलाई यो Q1 Q2 Q3 जुन छ यो चार रेक्टेंगल लागेको इक्विभ्यालेन्ट पोइन्ट लोड यसको पोइन्ट अफ एक्सन पोइन्ट अफ लोकेसन कहाँ हुन्छ यसको सेन्टर सीजी मा सेन्टर अफ इच रेक्टेंगल सीजी अफ इच रेक्टेंगल भनेपछि अब के गर्नु भयो भन्दा Q1 Q2 Q3 सबै अब त्यहाँ लाग्ने हो it acts on at the center of each rectangle हैन त्यहाँ लाग्ने हो अब त्यसलाई हामीले फिगरमा देखायो भने कसरी आउला त हो यहाँ हेर है त मैले फिगरमा देखाउन लाग्यो त है त फिगरमा देखाउनु पर्यो भने अब कसरी देखाउनु त हेर यो सीजी हो हैन 1 को सीजी भनेको यसकै एरिया पर यहाँनिर पर्ने भयो है सीजी अरे यसको यहाँनिर पर्ने भयो यसको यहाँनिर पर्ने भयो हैन यहाँ पर्ने भयो हैन यो Q1 Q2 Q3 Q4 यसको यहाँ पर्ने भयो हो भनेपछि हाम्रो यो Q1 चाहिँ यहाँ भयो यो Q1 भयो है यो हाम्रो भयो तपाईको चाहिँ यो Q2 यहाँ लाग्छ यो Q2 यहाँ लाग्ने भयो है Q2 यहाँ लाग्छ यो हाम्रो Q3 यहाँ लाग्ने भयो है दिस आर Q3 यो चाहिँ हाम्रो Q4 यहाँ लाग्ने भयो ल Q4 हाम्रो यहाँ लाग्ने यो यसको चाहिँ पोइन्ट अफ एक्सन हो है यो कहाँ लाग्छ Q1 Q3 Q4 हामीले भ्यालु निकाल्यौं सबै भ्यालु सेम छ हैन अब त्यसको पोइन्ट अफ एक्सन हो अब हामीले क्वेशन सोधेको के त भन्दाखेरि यो जुन सेन्टर छ नि यो सेन्टरको चाहिँ जस्ट तल भन्छ है यो सेन्टरको जस्ट तल यहाँनिर खै तल त भन्दाखेरि 5 मिटर तल यसको तल है 5 मिटर तल कति भर स्टेज हुन्छ एउटा भनेको त फर्स्ट क्वेशन भनेको के त भन्देखि the first question is the first question is the center of
रेक्टेंगल भन्यो है पहिलो भनेको vertical stress below the center of vertical stress त्यो भयो फर्मुला के ल भन त मलाई के हो फर्मुला सिग्मा बीज को फर्मुला के हो त्यो बसिङको हैन सर हो त्यही नै हो बसिङ फर्मुला हो 3/2 पर 1/3 3q वाला त्यो फर्मुला भयो है तिमीले सिग्मा b इक्वल टु सिग्मा b हो यो सिग्मा b इक्वल टु यो माउस लेख्नु पर्छ के 3q डिवाइडेड बाइ 2 पाइ z स्क्वायर ल त्यो कपी लेख्या होला है ए फर्मुला चाहिँ निकाल्नु पर्छ अहिले 2 पाइ z स्क्वायर इन्टु 1 डिवाइडेड बाइ हैन 1 प्लस r बाई z हैन ओ स्क्वायर r इसको होल पावर कति हो होल पावर 5/2 हो सर पावर मुनि मात्र 1 मा हैन पुरै उडे हो ल सर त्यो न्युमरेटरको 1 मा होइन नि माथि भ्यालु फरक पर्छ माथि सधैँ 1 हो के रे फरक नपर्ला सर 1 को पावर 5 कति हुन्छ सर डिनोमिनेटरमा 1 ले डिवाइड गरेपछि त ठ्याक्क रेसिप्रोकलमा आयो अनि त्यसको पावर आयो नि त अरु फर्मुला के छ फर्मुला हाम्रो तलपट्टि छ हैन त तलपट्टि 5/2 सर यहाँ तलपट्टि राख्ने यसलाई डिनोमिनेटर छ हाम्रो फर्मुलामा यो फर्मुला निकाल्दा भ्यालु कति आउँछ हामीलाई क्यू थाहा छ हैन क्यू थाहा छ जेड थाहा छ तर आर थाहा छैन हामीलाई आर थाहा छ त थाहा छैन सर आर कसरी निकाल्न भन्नु त यो त हामीले जुन यो Q1 Q2 Q3 Q4 अहिले यहाँ संयोग के पर्न गयो भने यो चारवटा भ्यालु इक्वल छ हैन Q1 Q2 Q3 भ्यालु 200 छ किन सेम पर्न गयो भने एरिया सेम भएको हुनाले हामीले स्प्लिट गर्दाखेरि सकेसम्म हामी इक्वल गरेर गर्छौं हैन अब आर भनेको त के हो त भन्दा हामीले के बुझाएको थियौं आर भनेको रेडियल डिस्टेन्स हो नि त इन बिट्विन अथवा यो प्लानमा हो के फेरि यो डायगोनल चाहिँ होइन फेरि यो भनेको पोलर डायगोनल चाहिँ होइन यो प्लानमा भएको रेडियल हो त्यो भनेको जुन पोइन्टमा लोड लागेको छ त्यो पोइन्टदेखि हामीले भर्टिकल स्ट्रेस निकाल्नु पर्ने ठाउँसम्मको चाहिँ ल्याटरल डिस्टेन्स भनेर पढ्या हो सर पढ्यो नि हैन र जस्तो हाम्रो यो ग्राउन्ड सर्फेस छ हैन यहाँ हाम्रो पोइन्ट लोड क्यू लागेको छ हो र हामीले भर्टिकल स्ट्रेस निकाल्नु पर्ने पोइन्ट छ नि त्यो पोइन्ट मान्न यहाँ नै छ पोइन्ट हामीले यो ठाउँको हामीले सिग्मा बी हामीले खोजेको हो भने यो ठाउँको हामीले सिग्मा बी खोजेको हो भने यो जुन पोइन्ट लम्बाउनु पोइन्ट ए भने मैले यसलाई हैन हामीले यो ठाउँको भर्टिकल स्ट्रेस खोजेको भनेदेखि के हुनु पर्दा भने हाम्रो यो पोइन्टदेखि जहाँ पोइन्ट ला क्यू जहाँ लागेको छ नि त्यहाँसम्मको है यहाँसम्मको चाहिँ यो ल्याटरल डिस्टेन्स भने आयो यो भनेको आर स्मल आर फेरि झुकिन के भएन भने नि यो पोइन्टबाट लोड लागेको पोइन्टदेखि यो ए भन्ने पोइन्टसम्मको यो डायगोनल यो भर्टिकल डायगोनल डिस्टेन्स होइन फेरि यसलाई हामी के भन्छौँ क्यापिटल आर भन्छौँ है फेरि क्यापिटल आर भनेको रेडियस होइन के छ है यो भनेको पोलर रेडियल हो यो हामीले यो फर्मुलामा दिएको स्मल आर चाहिँ हाम्रो यो माथि दिएको हो यो भ्यालु हो कि अब यसो भने हाम्रो यो फिगरमा यो क्वेसनमा यो प्रब्लममा आर कहाँदेखि कहाँसम्म होला ल भन्दैछ Q1 देखि Q2 Q2 देखि Q3 वाला होला सर Q1 देखि Q2 Q2 देखि Q3 Q3 देखि Q4 Q5 Q5 हो सर अब मलाई भन हामीले अहिले निकाल्न खोजेको के हो भर्टिकल स्ट्रेस कहाँ हो
5 मिटर बिलोमा त्योबाट 5 मिटर बिलोमा ग्राउन्डबाट तल ठिक छ जेड 5 मिटर भयो अनि ग्राउन्डमा लोकेसन कहाँ हो ग्राउन्डमा चाहिँ कहाँ हो त्यो त 5 मिटर भएन ग्राउन्डमा चाहिँ कुन ठाउँको तल हो ग्राउन्डमा यो एउटा सेन्टर एउटा कर्नर एउटा सेन्टर एउटा कर्नर अहिले मैले गर्न लाग्नु फर्स्ट के हो सेन्टर भर्टिकल स्टेज बिलो द सेन्टर अफ रेक्टेंगल मैले एमा लेखिरहेको छु त अहिले मैले खोजेको के हो भने भर्टिकल स्टेज हैन बिलो द सेन्टर अफ दिस रेक्टेंगल अहिले मैले खोजिरहेको छु ह भनेपछि यो छ नि यो यो जुन छ यो पोइन्ट छ ल यसलाई मैले पोइन्ट ओ दिए नाम ल है सेन्टर पोइन्ट नाम ओ दिए मैले ओ को तल खोजेको के हामीले यो कर्नर त कुन ल मैले कर्नरको नाम मैले एबीसी दिए है त ए बी हैन अनि गरे सी हैन अनि गरे डी ल चार कर्नर दियो हाम्रो रेक्टेंगुलर शेप अहिले मैले खोजेको निकाल्न परेको क्वेशनले के भने भर्टिकल स्ट्रेस बिलो द सेन्टर रेक्टेंगल भनेपछि कहाँ भन्दा यो ओ को तल के कति तल भन्दा 5 मिटर तल केले कुन कारणले भन्दा यो Q1 Q2 Q3 Q4 त्यही भएन यो होल एरियामा लागेको लोडको हामीले इक्विभ्यालेन्ट पोइन्ट लोड निकाले हैन त Q1 Q2 Q3 Q4 हो यो चारवटा पोइन्ट लोडले यो सेन्टरको तल कति तल 5 मिटर तल डेभलप गर्ने भर्टिकल स्ट्रेस कति हामी त्यो खोजिरहेछौँ भने अब स्मल आर कुन हुन्छ त Q1 Q2 देखि Q3 Q3 देखि Q4 Q4 देखि Q1 त्यो स्मल आर भनेको सर हामीले त्यो अगाडि त्यो फर्स्ट क्वेशन गरेको थियो नि यो उसमा त्यो कोलमवाला त्यसमा चाहिँ हामीले Q1 भनेको जुन त्यो कोलम दुईटा बीचको डिस्टेन्स भनेर गरेको थियो नि सर आर भनेको त्यसमा पनि अब यो देखेन हामीले आफ्नो यहाँ देखाएको फिगर हेर्नु नि फिगर ए भन्ने पोइन्ट यहाँ छ भने के हो फेरि यो ए भन्ने पोइन्ट त्यहाँ छ भने कहाँ यो कम भएको झ्याप्प लाग्छ फेरि यो फन्ट किन घट्यो यहाँबाट एकैछिन सबै साइज घट्यो त यार कहाँ घट्यो फेरि यो ए ल ठिक छ हैन मैले कहाँ देखाएँ हेर्दा यहाँ पोइन्ट पनि यहाँ देखाएँ नि हैन यो पोइन्ट ए देखाएँ जहाँ मैले भर्टिकल स्ट्रेसमा बी निकाल्न पर्यो भने यो ए भन्ने पोइन्ट त ग्राउन्डमा छैन नि ग्राउन्ड तल छ ए तल छ जेड तल छ तर ग्राउन्डबाट जेड तल भए तापनि ग्राउन्डमा हेर्ने हो भने यो पोइन्टमा सिधा हेर्दा यो सिधा माथि आउँछ हैन यो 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 यहाँसम्म डिस्टेन्स छ नि यो यसलाई चाहिँ मैले आर भनिन्छ भने हो नि त भने यसले के बुझाएको त नि आर भनेको पोइन्ट जहाँ एक्ट भएको छ कि लोड जहाँ एक्ट भएको छ लोड भएको पोइन्ट हो लोड एक्ट भएको पोइन्टबाट भर्टिकल स्ट्रेस फाइन्ड आउट गर्नुपर्ने पोइन्टसम्मको चाहिँ नि प्लानमा हुने डिस्टेन्स कुरो बुझ्यो यो यस सर यो के छ आर जेरो भएन मानौ न जेरो पनि हुन्छ फुटबल ग्राउन्डलाई तिमीले सम्झे त कुनै चारपाटे होला हैन कुनै राटे होला फुटबल ग्राउन्डको बिचमा तिमीले चाहिँ इमेजिन गर फुटबल ग्राउन्डको जति ठुलो ग्राउन्ड हुन्छ त्यसको सेन्टरमा हो सेन्टरमा चाहिँ तिम्रो चाहिँ के छ भने सेन्टरको तल हामीले भर्टिकल स्ट्रेस खोजिरहेछौँ हैन हैन सेन्टरको तल खोजिरहेछौँ एउटा अर्को चाहिँ कुनै कर्नरको तल खोजिरहेछौँ भने अब हामीले यहाँ भनेको त आर के हो त भन्दा लोड लागेको पोइन्टबाट हामीले भर्टिकल स्ट्रेस निकाल्नु पर्ने पोइन्टसम्मको होरिजोन्टल प्लानमा हुने चाहिँ डिस्टेन्स कुरो बुझ्यो तिमीले यो फिगर बुझेन जस्तो लाग्छ मलाई फिगर बुझ्नु जस्तो लाग्यो म एउटा फिगर ड्र गर्छु यहाँ है यो हेर है मैले एउटा चाहिँ तिम्रो ल यो कुनै चाहिँ एउटा चाहिँ रेक्टेंगुलर प्लान छ के कुनै रेक्टेंगुलर प्लान छ यो प्लानमा चाहिँ लागेको छ लोड कहीँ लागेको छ ल मानौ लोड यहाँ लागेको छ कहीँ लागेको छ लोड चाहिँ के हुन्छ यो खाली हैन
सर यसमा हाम्रो ओ देखि ए सम्मको भयो भने सर हामीले आर ओ देखि ए सम्म यसम्म लोड कहाँ लागेको छ? लोड लागेको भनेको Q1 मा Q1 सम्मको भयो ओ लोड त Q मा लागेको छ नि, लोड A मा लागेको छ र ओ देखि Q1 लिनु पर्यो हामीले आर ओ देखि Q1 सम्मको हाम्रो भनेको R1 भयो है। हो सर त्यो चाहिँ लिनु पर्यो लोड कहाँ लाग्यो? लोड Q1 मा लाग्यो। हामीले खोजेको कहाँ भन्दा O मा हैन? हो सर त्यही भएर यो यस्तो भयो। अनि त्यस्तै Q2 लाई के भन्नु भयो? O बाट ओ देखि Q2 सम्म यो भनेको चाहिँ हाम्रो R2 हुन्छ फेरि त्यहाँ। अरे यो हाम्रो R2 भयो हैन? सिमिलरली हामीले यहाँ गयो भने अर्को Q3 बाट O सम्म पनि हाम्रो R3 भयो। लोड जहाँ लागेको छ त्यो ठाउँबाट हामीले चाहिँ नि निकाल्नु पर्ने पोइन्ट सम्मको प्लानको डिस्टेन्स भनेको यो हाम्रो R4 भयो। अब हामीले R1, R2, R3, R4 निकाल्न सक्छौँ त हामी? निकाल्नै पर्यो नि सर ल निकाल्न त्यहाँ आउँछ, ल निकाल्न त त्यहाँ आउँछ। R1, R2, R3, R4 निकाल्न त्यहाँ आउँछ। मैले मेट्दिएँ मैले बुझाउन खोजेको थिएँ हैन? लोड एक्ट भएको पोइन्टबाट अरू पोइन्टसम्मको चाहिँ नि सर √5 मात्रै हैया अब तिम्रो के हुन्छ हेर है त ल। सर के हुन्छ यो R1, R2, R3, R4 सेम हुन्छ भनेर पहिला भन त। सेम हुन्छ सर सेम हुन्छ हो ल। सेम अहिले सेम भन्नु अहिले हेरौँला। R1 भनेको के होला ल हेरौँ है त। R1 = 1.118 हो सर R1 1.18 भनेको 1.12 भनौँ न हैन त्यसलाई। हो सर बुझिन्छ? अन्डर रुट गर्नुपर्छ, अन्डर रुट। हाइपोटेनस रुल लाउने हो त्यहाँ। गुड, हाइपोटेनस लाउने हो। अन्डर रुट के त भन्दाखेरि यो Q2 कहाँ लाग्छ? Q2 भनेको कहाँ लाग्छ? सेन्टर लाग्छ। Q1 सेन्टर लाग्छ। यो रेक्टेङ्गलको सेन्टर हो नि त। भने यहाँदेखि यो हाइट भनेको त्यो 2/1 हो क्या न? यो 1 भयो। अनि यो भने के भने भयो? एउटा 0.5 अर्को 1 2 को हाफ छ हैन? त्यो त 0.5 भयो नि त 0.5। त्यो ब्रेथ 0.5 लेन्थ अनि यो 0.5 भयो, अर्को चाहिँ 1 भयो। ओ 0.5 को स्क्वायर प्लस 1 को स्क्वायर न अन्डर गरेर आइहाल्छ नि। 1 को स्क्वायर प्लस 0.5 को स्क्वायर चाहिँ अन्डर रुट 1 को स्क्वायर प्लस 0.5 स्क्वायर। यो सबै R1, R2, R3, R4 लाई यो डाइमेन्सन सेम हुने भएको हुनाले R1, R2, R3 पनि सेम आउँछ। सधैँ सेम आउँदैन है। यहाँ सेम आयो। किन सेम आयो भन्दाखेरि हाम्रो सबै रेक्टेङ्गलको डाइमेन्सन इक्वल छ। त्यसैले हाम्रो यहाँ 1.12 राउन्डिङ गर्दाखेरि राउन्डिङ गर्दा हाम्रो 1.12 चाहिँ मिटर आयो ल। यो सेम आयो सब R1, R2, R3 यो चाहिँ सेम आउँछ है हाम्रो। R1 = R2 = R3 = 1.12 मिटर आउने भयो। त्यसो हो भने अब हामीले भर्टिकल स्पेस निकाल्नु पर्यो नि त। हेर त सिग्मा b = therefore सिग्मा b = अब फर्मुला हो त बल्ल हामीले सिग्मा b = के भन्नु पर्यो हाम्रो है 3। अब पहिला के गर्नु पर्यो? भर्टिकल स्ट्रेस बिलो द पोइन्ट O ड्यू टु लोड Q1 अन ग्राउन्ड सर्फेस भन्नु पर्यो पहिला। पछि भर्टिकल स्ट्रेस अन्डर द पोइन्ट O ड्यू टु लोड Q2 भन्नु पर्यो। अनि फेरि ड्यू टु लोड Q3 ड्यू टु Q4 चारवटा लोडले गर्दाखेरि हुने भर्टिकल स्ट्रेस एट सेम पोइन्ट है सेम लोकेसन निकाल्नु पर्यो। अनि त्यसलाई हामीले जोड्नु पर्यो सबैलाई। पछि 3
सिग्मा V1 पहिला 3Q1 by twice by Z square into 1 by 1 plus R1 by Z square whole power 5/2 एउटा अर्को के भन्छ लोड ड्यू अनि स्ट्रेस ड्यू टु Q2 3Q2 by twice by Z square 1 by 1 plus R2 by Z square power 5/2 अब यसमा हाम्रो के छ भने Q1 Q2 Q3 Q4 पनि सेम छ R पनि सेम छ Z पनि सेम छ भनेपछि हाम्रो के हुन्छ हाम्रो Q1 Q2 Q3 Q4 चारैले दिने भर्टिकल स्ट्रेस सेम हुन्छ कुनै एउटा निकालेर मल्टिप्लाई गरेर पुग्छ कुरो बुझ्यौ यस सर निकाल्दा त 3 into 200 गर हैन हाम्रो त लोड त हाम्रो 200 हो नि सबैतिर 200 डिभाइडेड बाइ हैन के हुन्छ खाली हो अनि बाइ ट्वाइस पाइ Z स्क्वायर Z भनेको हाम्रो 5 मिटर छ है कविले लेखे हाल है 5 मिटर स्क्वायर छ है इन्टु 1 by 1 plus R भनेको हाम्रो 1.12 आयो R by Z भनेको हाम्रो 5 मिटर छ के हैन Z त सबैलाई सेम छ नि हैन यसको चाहिँ स्क्वायर गर्न पर्यो गरेर हाम्रो 5/2 गर्न पर्यो हैन ल ल गर्दा यो होललाई चाहिँ अब हामीले यो होललाई चाहिँ इन्टु 4 गर्यो भने अनि हामीले खोजेको आन्सर आउँछ यसलाई इन्टु 4 गर्नु पर्यो किनकि यो चारै भ्यालु हाम्रो यसमा सेम हुन्छ भन्ने कुरा हो अब निकाल्दा कति आउँछ त हेरौँ त सर 13.51 न्यूटन पर मिटर स्क्वायर हो होला त्यति नै होला इन्टु एउटा निकालेर इन्टु 4 गर्दा आइहाल्छ 13.51 किलो पास्कल अथवा किलो न्युटन पर सर त्यही आन्सर much vertical stress will develop at at the center of the rectangle below कति भन्दा 5 मिटर हैन 5 मिटर बिलो द ग्राउन्ड सरफेस त्यति आउन रहेछ कहाँ भन्दा ओको तल है ओको तल एउटा त्यो भयो अब नेक्स्ट क्वेशन के छ कुनै एउटा कर्नरको तल आइदर ए निकाल अथवा बी सी डी कुनै एउटा कर्नरको तल सेम डेप्थमा कति आउँछ त यसबाट हाम्रो के कुरो क्लियर हुन्छ भने लोडको इन्फ्लुएन्स कहाँ हाई हुँदो रहेछ भन्ने आउँछ कुन ठाउँमा सेन्टरको तल हाई हुन्छ कि अनि त्यसको रेडियल डिस्टेन्समा चाहिँ को तल हाई हुन्छ भन्ने कुरो यसले हामीलाई क्लियर हुन्छ कि त्यसैले अब हामी कुनै एउटा कर्नर ल्याऊ जुन कर्नरमा निकाले सेम आउँछ है एमा निकाले पनि बीमा सीमा डीमा जुन कर्नरमा निकाले पनि भर्टिकल स्ट्रेस सेम आउँछ किनकि हाम्रो डाइमेन्सन सबैको सेम छ अब कहाँ छ भन्दा जस्ट पोइन्ट बिलो द ए भन 13.5 आयो होला 13.5 दुईजना सेम आयो भने त्यही नै होला अब है त्यो भयो अब कुनै एउटा कर्नर तल जाउँ है त हामी 10.61 आउँछ त हो कति आयो रे 10.61 10.61 आयो 3 into 200 ल मैले सोच्छु है मैले सब फाल्दिएँ अब सिलेक्ट अल भयो भने त मैले सब हटाइदिएँ है अब हामी के गर्छौँ भन्दाखेरि सेकेन्ड भने के हो भर्टिकल स्ट्रेस बिलो द कति बिलो भने 5 मिटर न हैन 5 मिटर बिलो द कर्नर अफ रेक्टेंगल भनेको हामी त्यहाँ जानु पर्यो अहिले चाहिँ हामीले के गर्नु पर्यो भने यहाँ पनि रेक्टेंगल ड्रा गर्नु पर्यो अहिले चाहिँ हामीले रेक्टेंगल ड्रा गर्नु पर्यो यो हाम्रो रेक्टेंगल भयो
यो भयो हाम्रो रेक्टेंगल ओ पोइन्ट ए हामीले यहाँ खोजिरहेको छौँ हैन। अब हामीले लोड हेर्यो भनेदेखि लोड हाम्रो कहाँ लागिरहेको छ त नि लोड हाम्रो लोड त हाम्रो चारवटा यहाँ रेक्टेंगल छ हाम्रो यस्तो हैन 4 रेक्टेंगल छ त्यो 4 रेक्टेंगल चाहिँ हाम्रो के छ भने सेन्टरमा लोड लागिरहेछ यसको यहाँ लागिरहेछ हैन यसको यहाँ लागिरहेछ Q1 भयो Q2 भयो यो Q3 भयो हैन यो हाम्रो Q4 भयो है। अब हाम्रो यहाँ 4 लागिरहेछ भनेपछि यो भयो हाम्रो चाहिने Q1 यो भयो हाम्रो Q2 हैन यो भयो हाम्रो Q3 भयो हैन यो भयो हाम्रो Q4 भयो IQ हो हैन। अब हामीले खोजेको त क्या हुन्छ फेरि अघि चाहिँ हामीले खोजेको पोइन्ट यो थियो यो ओ भन्ने पोइन्ट थियो यसको तल खोजेको थियो हामीले यो बनाएको यो जुन प्लान भएछ ग्राउन्ड भयो है अनि अहिले खोजेको चाहिँ पोइन्ट एको तल गएर भनेपछि सर के रे अघि त हामीले त्यो जेट बाई बी को भ्यालु निकाल्दाखेरि फर्स्ट टाइममै ग्रेटर देन 3 आएको भए त्यो बिलो द सेन्टर गर्दाखेरि आर को भ्यालु कति हुन्थ्यो त्यो गरे भए हाम्रो के हुन्थ्यो सिधै हामीले चाहिँ जेट राख्न पाइन्थ्यो जुन लोड छ नि सेन्टर हाम्रो होल एरियामा लागेको थियो त्यहाँ हामीले इक्विभ्यालेन्ट पोइन्ट लोड एप्लाई गर्नु पर्ने आवश्यक पर्ने त्यो कुनै रेक्टेंगल सानो भएपछि त्यो आउँछ नि हाम्रो हैन त्यो बेलामा हाम्रो चाहिँ इक्विभ्यालेन्ट पोइन्ट लोड भनेको Q इन्टु एरियाको निकाल्थ्यौं त्यो कहाँ लाग्छ भन्दा त्यो सेन्टरमा लाग्छ भने त्यो बेला हाम्रो R को भ्यालु 0 हुन जान्थ्यो नि त त्यही बुझ्न सर 0 हुने केस नि हुन्छ हैन अब यहाँ R 0 किन भयो भने हामीले रेक्टेंगलको नम्बर बढायौं हैन अनि बढाएपछि रेक्टेंगलको सेन्टर अब बनेको नयाँ रेक्टेंगल सेन्टर के भयो भने त्यो होल रेक्टेंगल सेन्टर भन्दा फरक पर्ने भयो नि त त्यही भएर R डबल भयो यहाँ चाहिँ अब R कुन हो अब R कुन हो ए देखि Q1 Q2 Q3 सबमा निकाल्नु पर्यो कहाँदेखि कहाँसम्म A बाट Q1 फेरि A बाट Q3 A बाट Q1 सम्मको R1 हो Q2 बाट A सम्मको R2 Q3 to A भनेको R3 Q4 to A भनेको R4 अब यसमा चाहिँ R1 R2 R3 R4 अवश्यमा आउनु होला हेर त यो भ्यालु हाम्रो R1 भयो यो R1 भयो अनि Q2 बाट आयो भने हाम्रो यो सेम पोइन्ट है Q2 बाट आयो भने हाम्रो यो R2 भयो यो R2 भयो Q3 बाट आयो भने हाम्रो यो हाम्रो R3 भयो कन्फ्युजन नभयो है अनि Q4 भनेको हाम्रो यो भयो हैन यहाँबाट आयो भने चाहिँ हाम्रो यो चाहिँ हाम्रो अब हाम्रो चारवटै R को भ्यालु डिफरेन्ट भएपछि हामीले भिन्न निकाल्नु पर्यो अनि Q1 अनि सिग्मा V1 सिग्मा V2 सिग्मा V3 सिग्मा V4 पनि हामीले भिन्न निकाल्नु पर्यो अनि अहिले चाहिँ इन्टु 4 पाइएन के अहिले मल्टिप्लाई बाइ 4 पाइएको थियो अब चाहिँ पाइँदैन हामीले यसको R1 निकाल्न कति आउँछ R1 भिन्दै हुन्छ R1 निकालौं हैन R2 निकालौं अनि R3 निकालौं है R3 निकालौं अनि R4 निकालौं R4 निकालौं यसै हम 4 निकालौं है ल भ्यालु निकाल्नु भन्दा मलाई कति आउँछ तिमीले एक्जाममा यो दुईटै आउँछ रे मैले त्यो सिटोल दुईले गरेको एक्जाममा चाहिँ कुनै एउटा आउँछ कुनै सेन्टरको तल निकाल अथवा कुनै एउटा पोइन्ट कर्नरको तल निकाल भने 8 मार्क्समा चाहिँ 8 मार्क्स यो दुईले सोध्न अलिन्दी हुन्छ तपाईले सिकाइराखेको दुईटै गरेपछि अब यति जानेपछि जहाँ निकाल्न पनि हामी निकाल्न सक्छौँ अब त्यो हामीले प्रब्लम भएन ल R1 निकाल R2 निकाल सबै त्यो परपेन्डिकुलर बेस हाइपोटेन्युस भन्छ नि हाइपोटेन्युस रुला निकाल्नु है R1 त अघि आएको नि सेमा आउने होला
अघि निकाल्यो अघि प्रब्लम निकालेको आर र अहिले यो यहाँको R1 सेम आउँछ होला किनकि डाइमेन्सन सेम छ हाम्रो है 1.12 नै आउनुपर्छ जस्तो लाग्छ मलाई हेर्नुहोस् है त्यहाँ कति आउँछ डाइमेन्सन सेम भयो हुनाले R2 निकाल्नुहोस् कति आउँछ R2 भ्यालु R2 3.16 R2 3.16 3.16 हजुर R2 हजुर त्यो निकाल्नु 1.80 1.80 करेक्ट 1.80 त्यो होला सर Three R3 आउँदैन अनि 2.121 R3 R2 चाहिँ 1.80 भने हैन 80 ल मिटर 80 अनि R3 हाम्रो 2.121 R3 2.121 R3 फेरि निकाल्दा R3 R4 इताले हुन्छ सर R4 1.58 हो R4 कति 1.58 हैन होला R3 लामो छ यार R4 हैन R1 भन्दा त धेरै बढी आउनु पर्यो R4 त R1 नै 1.12 आछ त्यही त R4 R4 मेरो 1.58 भनेको R4 हैन त्यति आउनु भएन यदि R1 चाहिँ 1.12 हो भने है R1 1.12 हो भने त त्यसकै हाराहारीमा R4 आउँदैन कि R4 त बढी आउँछ नि लगभग डबलै आउँछ नि R1 को त डबल आउनुपर्छ R3 र R4 त किन डिस्टेन्स हेर नि त्यसको कति पर्छ डाइमेन्सन थाहा छ नि तिमीलाई डाइमेन्सन छैन डाइमेन्सन यही हो नि माथिको टोटल चाहिँ हाम्रो 4 मिटर भइहाल्यो हैन टोटल 4 मिटर यो माथिको लम्बाइ अनि त्यसलाई हाफ गरे हो अनि ब्रेस टोटल 2 मिटर त्यसलाई हाफ गरे हो त्यहाँबाट अनि त्यो सेन्टरसम्मको चाहिँ डिस्टेन्स निकाले सबै हाफ गर्ने त हो R4 निकाल्न के R4 निकाल्न चाहिँ मैले सर R3 3.04 R3 3.04 करेक्ट R4 चाहिँ 3 समथिङ आउनुपर्छ हो त्यति नै होला 3 भने तिमीले के गर्यौ 0.5 स्क्वायर प्लस 0.5 स्क्वायर 0.5 स्क्वायर प्लस 3 को स्क्वायर हो सर R3 को लागि √3 को स्क्वायर प्लस 0.5 को स्क्वायर गर्यो भने R4 आउँछ त्यसले हामीलाई R4 दियो 3.04 आयो लो डबल आउनु पर्यो नि यदि 1.12 यदि R1 हो भने त R3 पनि सेम त भयो R3 अझ बढी आउँछ भन्दा सर R3 चाहिँ R3 मा त्यही त हो नि सर 3 स्क्वायर प्लस 0.5 स्क्वायर यता तलको ट्रायंगल हो तलको हो नि त सर ट्रायंगल 3.35 हो सर R3 मा कहाँ 0.5 हुन्छ R3 मा त 1.5 स्क्वायर हुन्छ नि सर R3 3.35 हो हो R3.35 मैले उ गर्थे सर मैले चाहिँ 4 र 2 को हुनु पर्यो मैले 1 र 2 को गरेर दिइरहेको थिएँ तिमीले 0.5 हो त्यो हैन 1.5 स्क्वायर प्लस त्यही 3 को स्क्वायर 1.5 को स्क्वायर हुन्छ त्यहाँ त्यसमा त्यो बल्ल अर्थ आउँछ कि 3 point कति आयो 35 आयो त्यो होला बल्ल ल अब के गर्नु पर्यो भने हाम्रो Q1 Q2 Q3 त सेमै छ हाम्रो हैन खाली फरक के आयो भन्दा R को भ्यालुमा त फरक आयो भनेपछि अहिलेको फर्मुलामा हामीले राखेर मल्टिप्लाई बाइ 4 पाइएन इन्डिभिजुअल निकाल्नु पर्यो vertical stress due to vertical stress below the point A due to load Q1 भन्नु पर्यो सिग्मा V1 भनेको चाहिँ अब सिग्मा V1 भनेको के हो त भन्दाखेरि यो इन्डिभिजुअल गर्नुपर्छ अनि त्यसलाई प्रत्येकलाई गरेर जोड्नु पर्यो लास्टमा हामीले अनि बल्ल यो अलि लेन्दी छ अहिलेको चाहिँ सजिलो भयो इन्टु गर्न पाइयो होइन यसमा चाहिँ त्यो अलि पाइँदैन है यसमा त्यो पाइएन हामीले के गर्नु पर्छ त भन्दाखेरि चाहिँ नि हामीले के गर्नु पर्यो भन्दाखेरि vertical stress below the point A due to load Q1 भनेको के हो त भन्दाखेरि 1 / 2 × 3 × 2 / 3 × 2 / 3 × 2 / 3 × 2 / 3 × 2 / 3 × 2 / 3 × 2 / 3 × 2 / 3 × 2 / 3 × 2 / 3 × 2 / 3 × 2 / 3 × 2 / 3 × 2 / 3 × 2 / 3 × 2 / 3 × 2 / 3 × 2 / 3 × 2 / 3 × 2 / 3 × 2 / 3 × 2 / 3 × 2 / 3 × 2 / 3 × 2 / 3 × 2 / 3 × 2 / 3 × 2 / 3 × 2 / 3 × 2 / 3 × 2 / 3 × 2 / 3 × 2 / 3 × 2 / 3 × 2 /
A due to equivalent point load Q1 भन्नुपर्यो। त्यो भनेको हाम्रो सिग्मा B1 हो। है त्यो भनेको हाम्रो सिग्मा B1 हो। सिग्मा B1 निकाल्नु पर्यो है। फर्मुला के भयो? फर्मुला के त्यही हो 3Q1 डिवाइडेड बाई 2 by z square into 1 by 1 plus r1 by z square per whole power 5 by 2 गर्नु पर्यो। सिमिलरली हामीले के गर्नु पर्यो? यहाँ अर्को गर्नु पर्यो फेरि हामीले हैन vertical stress below the point A due to an equivalent load Q2 भन्नु पर्यो। त्यो भनेको हाम्रो सिग्मा V2 भयो है। त्यसो भने सिग्मा V2 निकाल। त्यसै गरेर लास्टमा हामीले के गर्नु पर्यो भन्दा टोटल स्ट्रेस सिग्मा V is equal to सिग्मा V1 प्लस सिग्मा V2 हैन प्लस सिग्मा V3 प्लस सिग्मा V4 गर्नु पर्यो। अनि बल्ल चाहिँ हाम्रो टोटल लिएर आउँछ। ल मलाई के निकाल्नु भने सिग्मा V1 निकाल, सिग्मा V2 निकाल, सिग्मा V3 निकाल र सिग्मा V4 निकाल। यसलाई जोड्दियो यसको आन्सर आउँछ। सिमिलरली के गर्नु पर्यो हाम्रो सिमिलरली हैन सिग्मा V3 पनि निकाल हैन अनि त्यसरी सिग्मा V4 पनि निकाल। फाइन्ड आउट सिग्मा V4 then add all these 4 values of vertical stress to find out total vertical stress below the point A 5 meter below point A due to all these 4 equivalent point loads। यो भ्यालु निकाल त्यो त्यति गरेर चाहिँ बल्ल यो प्रब्लम सिद्धिन्छ। अनि त्यसलाई चाहिँ अघि हाम्रो सेन्टरको तल कति आयो त्यसो कम्पेयर गर कुन बढी कुन कम थाहा भइहाल्छ। आयो सर 19.57 न्यूटन पर मिटर स्क्वायर हो। ओहो बढी आयो नि यहाँ अघि अघि आएको थियो हाम्रो पोइन्ट ए को पोइन्ट ओ को तल कति आएको थियो 10 पोइन्ट कति आएको थियो कति टोटल निकाले सर टोटल पनि त अघि हाम्रो यो टोटल कति आउँछ भने सिग्मा V1 प्लस सिग्मा V2 प्लस सिग्मा V3 प्लस सिग्मा V4 गर्दाखेरि आउने भ्यालु छ नि। अघि हाम्रो बिलो द सेन्टर अफ होल रेक्टेंगल कति आएको भन्नु त 13 पोइन्ट कति आएको रे 13.51 5 हो 51 यो भन्दा कम आउनु पर्छ अहिले भ्यालु। त्यो त 90 भने 90 बढी भएन 9 पनि हो कि बरु 90 हैन त्यो 9 पनि समथिङ होला 90 हैन कि हेर त
चेक गर कति आउँछ चेक इट त 13 भन्दा कम आउनु पर्छ भन्नु हो अनि कति आयो रे? होइन एउटा क्वेसन यसमा भनौँ न सिग्मा v1 त सर r1 सेम भएर 13.5 भन्ने आउनु भयो हैन सिग्मा भ्युअर कति आयो रे? त्यो अगाडि 10 होइन के त्यो अगाडि 10.61 आउँछ 13 आउँदैन नि त्यो तेरो कसरी आछ 3 point something होला 30 हैन सिग्मा भ्युअर गर्नु 3 point something आउँछ होला 37 आउँछ सर 3.37 3.3 आउँछ सर हो ओ 3 point something कति आउँछ 13 हैन कति राख्यो त्यो 3 into 200 divided by twice by 5 square आयो हैन into 1 by 1 plus 1.12 by 5 square whole power 5 राख्यो हैन हो सर हो अनि किन कहाँ 30 त्यो आउँछ त्यो 3.37 आउँछ 3 point 3.37 हो त्यस्तै आउँछ यहाँ सर 3.3 मैले भेल रहेन। फोको पनि जोडिदिएँ ल यो सिग्मा 3 v1 point 30 राखिदिन्छु के सर त्यही भएर अनि त्यो बढी आएछ मैले ए, अघि त्यो नगर्नु एउटा है, यो ग्राफ पनि 3 चारवटै राखिदिन्छु के यो 3.37 आयो यो पहिलो चाहिँ भ्यालु ल है यति किलो पास्कल हो यो त्यसै गरी सिग्मा v2 कति आउँछ भन्दा मलाई सिग्मा v2 कति निकाल्यो सिग्मा v2 अरु सबै सेम हो त्यो r2 फरक त हो नि अरु सबै सेम हो लोड त्यही q2 पनि 200 हो z 5 स्क्वायर भइहाल्यो हैन त्यो r मात्र डिफरेन्ट हो r1 r2 r3 r4 जहाँ r छ नि q1 राख्यो भने r1 राख q2 राख्यो भने r2 राख q3 मा r3 राख q4 मा r4 राख r मात्र फरक हो अरु सबै भ्यालु चाहिँ तिमीले त्यो क्याल्कुलेटरमा हाल्दाखेरि एउटै इक्वेसनमा r मात्र भ्यालु गर्दियो फटाफट आइहाल्छ नि नाइन 9.440 ओभरअल टोटल कति रे 9.440 ओ त्यो अलि मिल्ला आयो होइन सर अघि मैले उ गरेछु क्या सर त्यो सिग्मा v1 चाहिँ मैले 13 राखिदिन्छु क्या राख्नु पनि 3.73 मैले इन्टु 4 कै भ्यालु हालिदिन्छु राखिदिन्छु क्या 90 पुगिहाल्यो नि त नि त्यही भएर 90 पुगेर चाहिँ ओ 9 point ल 9 point समथिङ आहा त्यो चाहिँ बरु मिल्ला आयो यो के गरेर बुझिराख्यो भने अहिले चाहिँ सेन्टर के भने तिम्रो यदि यो भ्यालु 90 नै हो भने तिम्रो जतिपल्ट गर्दा नि भ्यालु 90 आयो भने के भन्छ अहिले निकाले भ्यालु मिलेन भन्ने बुझिराख्यो कि अहिले भने कुन v1 सेन्टरको तल के Vertically जस्ट center- पोइन्ट center तल भन्दा निकाल्छ नि त्यो 10 पनि कति 30.5 राखेको थिएन हो त्यो भ्यालु भन्दा यो कमै आउनुपर्छ के यसले के कुरा बुझाला भन मलाई यसले के कुरा बुझायो सेन्टरमा बढी लाग्दो लोड सर अनुहारभन्दा जति बढेको त्यति धेरै थोरै हुँदै जाँदो रहेछ लोड हामीले अब तिमीले घरमा हेर न हाम्रो घरमा हेर हैन हाम्रो घर अब जति घरले एरिया ओढ्या नि हैन घरको सेन्टरको तल चाहिँ स्ट्रेस म्याक्सिमम हुँदो रहेछ अनि घर कुनै एउटा कुनामा गएर हेर्यो भने चाहिँ स्ट्रेस कम हुँदो रहेछ त्यो कुना यसो मतलब हेरे अब यो ए मा चाहिँ हाम्रो ए को तल चाहिँ हाम्रो 9.4 आयो है ए भने पोइन्ट यहाँ छ यसको तल 9.4 आयो यदि हामीले यहाँ निकाल्यौँ अर्को एउटा पोइन्ट ल मानौँ मैले ई भन्ने पोइन्ट लिएँ यहाँ लिएँ भन्ने पोइन्ट यहाँनिर लिएँ है यो यसलाई मैले रातो जनाउँछु मानौँ मैले ई भन्ने पोइन्ट यहाँ लिएँ भने सेम डेप्थ है सेम 5 मिटरमै यो ई भन्ने पोइन्ट कहाँ छ त भन्दा यो लोडै एरिया भन्दा बाहिर परेन ई भन्ने पोइन्ट यो लोडर एरिया भन्दा बाहिर चाहिँ भित्र छ गिभन रेक्टेंगल छ नि हाम्रो 4/2 मिटरको त्यो भित्र परि बाहिर पर्यो ई भन्ने पोइन्ट त्यो सुन्नुहुन्छ फेरि मलाई बाहिर छ बाहिर पर्यो हो बाहिर पर्यो भने अब यो ई भन्ने पोइन्टमा हामीले यसरी नै निकाल्यो भने यसरी नै हामीले भर्टिकल स्ट्रेस एट पोइन्ट ई एट द सेम डेप्थ 5 मिटर निकाल्यो भने यो ए मा भन्दा ई मा कम आउला बढी आउला कम आउनु पर्छ टेक्निकली हाम्रो म्याथमेटिकली पनि यो कम आउनु पर्छ यसले के बुझायो त भने
हामीले जहाँ बिल्डिङ बनाएका छौँ नि त्यो बिल्डिङ बनाएको ठाउँदेखि पर पनि के हाम्रो छिमेकीको घरपट्टि पनि हाम्रो बिल्डिङले छिमेकी घरको बिल्डिङको तल पनि स्ट्रेस दिँदो रहेछ कि भलै भ्यालु कम हुँदै जान्छ त्यो आफ्नो छ तर स्ट्रेस चाहिँ रेडियली पनि डेभलप हुँदो रहेछ है भन्नु खोजेको यो मैले तिमीहरूलाई देखाउन खोजेको यो हो कि भन्नु खोजेको हामीले भनौँ न अब हामीले चाहिँ फाउन्डेसन बनाउँछौँ नि अब घरको यस्तो हामीले फाउन्डेसन बनाउँछौँ होइन हामीले यसरी चाहिँ बिल्डिङको फाउन्डेसन बनाउँछौँ है तिमीले अलिअलि घर बनाएर देखायो होला नि त कतै कतै के हुन्छ खालि बढ्या यसरी चाहिँ हाम्रो चाहिँ फाउन्डेसन बनाउँछौँ हामीले होइन यो देखाएको चाहिँ मैले होइन फाउन्डेसन बनाएको हाम्रो ग्राउन्ड यहाँ माथि होइन ग्राउन्डहरू यहाँ माथि ल ग्राउन्ड यहाँ छ भनेपछि के हो मतलब भन्दा हाम्रो यो पिलरमा आएको जुन लोड छ नि यसमा आएको लोड तलको फुटिङ के भन्छ फुटिङ यसरी इक्वली यो फुटिङ होल एरियाबाट इक्वली के हुन्छ अब तर ग्राउन्डमा पठाइन्छ हो यसरी चाहिँ तर ग्राउन्डमा यसले चाहिँ फुटिङले चाहिँ त्यसमा आएको पिलरमा आएको लोडलाई त्यो कोलममा आएको लोडलाई यसरी युनिफर्मली के हुन्छ फुटिङ एरिया मार्फत तर ग्राउन्डमा चाहिँ यसले ट्रान्सफर गर्छ ट्रान्सफर गर्दाखेरि यो जुन स्ट्रेस हो यो भनेको क्यू हो कि यही हो कि क्यू भनेको यो फुटिङको एरियामा के भयो युनिफर्मली डिस्ट्रिब्युट भयो यो क्यूले के गर्छ भने जहाँ लोड लागेको छ यो लोडको सेन्टरमा भनेको फुटिङको एरियाको सेन्टरमा यहाँ चाहिँ म्याक्सिमम स्ट्रेस डेभलप हुँदो रहेछ यो फुटिङको कर्नर चाहिँ हेऱ्यो भने के भन्नुभयो स्ट्रेस भ्यालु कम हुने रहेछ र फुटिङको कर्नरबाट पनि हामीले हेऱ्यौँ भने त्यो कर्नरबाट पनि हामीले हेऱ्यौँ भने के पाउँछौँ भन्दा लोड चाहिँ यसले दिने लोड डिस्ट्रिब्युसन चाहिँ यसरी आउँछ अरे कि डायगोनली आउँछ अरे कि यसरी चाहिँ लोड चाहिँ यसको स्ट्रेस चाहिँ यसको इन्फ्लुएन्स चाहिँ यसले दिने भर्टिकल स्ट्रेस चाहिँ यसरी डेभलप हुन्छ भन्छ यसको मतलब यो पिलरको इम्प्याक्ट चाहिँ हाम्रो यो ठाउँमा चाहिँ पर्दैन भनेको यो लाइन छ नि यो लाइन बाउन्ड्री लाइन हो यो लाइन चाहिँ माथि चाहिँ इट हेज नो इन्फ्लुएन्स नो इम्प्याक्ट यो लाइन तल के हुन्छ इट हेज इम्प्याक्ट यहाँ चाहिँ भ्यालु अलिक कम हुन्छ यो सेन्टरको तल अलिक बढी हुन्छ यसरी रेडियल डिरेक्सनमा पनि स्ट्रेस चाहिँ पर्छ है भन्नु खोजेको कि त्यही भएर हामीले हाम्रो बिल्डिङको इम्प्याक्ट चाहिँ छिमेकीको बिल्डिङमा पनि पर्छ छिमेकीको बिल्डिङमा भन्दा नि त्यो छिमेकीको बिल्डिङको जुन तल फाउन्डेसन छ फाउन्डेसन यो तल गएको छ भने त्यहाँ पनि स्ट्रेस पर्ने रहेछ अथवा त्यो छिमेकीको बिल्डिङको तलको सोयालमा पनि यतापट्टि अर्को एडजस्टेन्ट बिल्डिङको चाहिँ लोडको इम्प्याक्ट चाहिँ त्यहाँ पनि जाँदो रहेछ है स्ट्रेस यसरी धेरै बिल्डिङहरू सँगसँगै बने होइन एउटै डेसमा बने भने तिनीहरूको फाउन्डेसन दिने जुन हाम्रो लोड स्ट्रेस छ त्यो स्ट्रेसहरू कहिले तल ग्राउन्ड गरेर के हुन्छ भने ओभरल्याप भइदिन्छ कि त्यो स्ट्रेसले डेभलप गर्ने स्ट्रेस कन्ट्रोल हुन्छ नि प्रेसर बल्ब हो त्यो प्रेसर बल्ब कहिले के हुन्छ ओभरल्याप भइदिन्छ ओभरल्याप भयो भने ओभरल्यापिङ जोनमा भएको सोइल के हुन्छ हाइली स्ट्रेस हुन जान्छ र कहिलेकाहीँ त्यो हाइली स्ट्रेस जोन सोइल चाहिँ सेयर त्यसले चाहिँ त्यो त्यहाँ एक्ट भएको सेयर फोर्स हान्न सक्यो भने के हुन्छ त्यसमा सेयर फ्लो डेभलप हुन जान्छ र अनि दुईटै बिल्डिङमा त्यसले इम्प्याक्ट पार्न सक्छ त्यो इम्प्याक्ट पार्ट अर्को भयो अब हामीले यहाँ पढ्न खोजेको चाहिँ हो त्यो स्ट्रेस कति हो त नि ग्राउन्डमा लागेको लोडले चाहे त्यो भर्टिकल युरियल होस् चाहे पोइन्ट लोड होस् होइन त्यसले लागेको लोडले सर्टेन डेप्थमा सर्टेन डिस्टेन्समा होइन डेभलप गर्ने भर्टिकल इम्प्याक्ट कति हो हामीले निकाल्न खोजेको बाई युजिङ दिस बेसिक इक्वेसन एन्ड इक्विभ्यालेन्ट पोइन्ट लोड मेथड एउटै मेथड भयो है यो प्रब्लम सिद्धि बल्ल बुझिन्छ यसलाई हटाइदिउँ भने नेक्स्ट प्रब्लम नम्बर 2 प्रब्लम के छ भन्दा कुन चाहिँ प्रब्लम छ त्यहाँ स्ट्रेस प्रेसर बल्ब हो कि होइन प्रेसर बल्ब जस्तो लाग्यो मलाई हो है नेक्स्ट हजुर टाइम भ्याउँछ सर अब कति भ्याउँछ हेरौँ न कति बजे क्लास हाम्रो 20 सम्म हो हजुर सर अहिले कति भयो 3 बजे छ 10-15 मिनट बाँकी छ सर बाँकी त त्यति भ्याउनु पर्यो म त हिन्ट्स दिन्छु भइहाल्छु नि अच्छा के भयो फेरि यो प्रब्लम है त 10 किलोमिटर लोड एप्लाई छ ग्राउन्ड सर्फेसमा होइन प्लट द आइसोबार अथवा भर्टिकल स्ट्रेस होइन आइसोबार भनेको त्यो प्रेसर बल्ब हो अथवा स्ट्रेस कन्ट्रोल हो है हामीले के गर्न पर्यो अरे भने अब हामीले
ग्राउन्डमा लागेको लोड छ कति छ अरे भन्दा 10 किलोन्युटन छ है। ग्राउन्डमा हाम्रो 10 किलोन्युटन लोड चाहिँ आएको भइरहेको छ। यति मसिनो हो। ल यो हाम्रो 10 किलोन्युटन लोड भयो। सर स्क्रिन शेयर गर्नु हजुर स्क्रिन शेयर गर्नु न स्क्रिन ए सेयर भएन छैन म सर सेयर भयो भन्ने ठान्दा खुइँ गरेर आएको नि त। ल पखै म सेयर गरिहालेँ है त। देखिन्छ होइन? देखियो सर। अहिले देखियो। यो क्वेसन यही होइन त 10 किलो लोड छ ग्राउन्डमा यसबाट ड्र गर्नु पर्यो। अब हाम्रो चाहिँ क्वेसन हाम्रो यो भयो। दिस इज ग्राउन्ड लेभल होइन। यो ग्राउन्ड लेभल भयो। यहाँ चाहिँ यो ग्राउन्डमा चाहिँ हाम्रो लागेको लोड छ 10 किलोन्युटन लोड छ। ल होइन 10 किलो लोड लगाइरहेको छ यसमा है। ल यति लगाइरहेको छ। ल यति लगाइरहेको छ। अब हामीले भर्टिकल स्ट्रेस भर्टिकल स्ट्रेसको चाहिँ हामीले कन्ट्रोल गर्नु पर्यो होइन। विभिन्न चाहिँ डेप्थ हामीलाई दिएको छ यसले 0.5 मिटर 1 मिटर 1.5 मिटर 2 मिटर 2.5 3 अब कति लिनुपर्छ होइन। 2 सम्म गयो नि भयो। अब एउटा ट्रेन डेभलप हुन्छ। ट्रेन डेभलप भएपछि हामीले यसलाई इन गर्न मिल्छ है। भनेको अब हामीले के अस्ति हामीले के पढ्यौँ भने प्रेसर कन्ट्रोल भनेको अथवा स्ट्रेस कन्ट्रोल भनेको अथवा आइसोबर भनेको चाहिँ नि the shape which formed by joining the points of equal vertical stress भने हो। कोही हाम्रो कन्ट्रोल म्याप भने जस्तो कन्ट्रोल भने कन्ट्रोल लाइन भने के हो? इक्वल एलिभेसन भएको पोइन्टलाई जोडेर आएको लाइन हो नि त। त्यस्तै यो भने इक्वल भर्टिकल स्ट्रेस भएको पोइन्टलाई जोडेर आएको लाइन हो। भलै त्यो लाइनको सेप चाहिँ लुक्स लाइक बल त्यही भएर हामी प्रेसर बल पनि भनेका हौँ है। अब भनेपछि हामीलाई जेड हामीलाई विभिन्न दिएको छ है। यसले हामीलाई विभिन्न जेड दिएको छ है। त्यो जेड अनुसार हामीले के गर्नु पर्यो त भन्दाखेरि चाहिँ यहाँ अब यहाँ जेड हामीले विभिन्न दिएको हुनाले गिभन डेप्थ 0.5 मिटर होइन 2 मिटर एन्ड सो अन हामीले गिभन छ भनेपछि के गर्नु पर्दैन नि। अब हामीले चाहिँ आर चाहिँ हामीले निकाल्नु पर्यो। अब आर होइन पहिला जेड 0.5 लिने होइन। कम्पुटेसन अफ के भन्यो ल अब रेडियल डिस्टेन्सेस डेप्थ भन्नु खोजेको के हो भन्दाखेरि फर्स्ट अफ अल है त फर्स्टमा के गर्छौँ त भने फर्स्टमा हामीले जेड इक्वल हामीले पहिला 5 लिनु पर्यो। के 0.5 लिनु पर्यो होइन 0.5 लिनु पर्यो है। फर्स्ट अफ अल फर जेड इक्वल टु 0.5 मिटर भनौँ र अब के निकाल सिग्मा भी निकाल। हामीले हाम्रो सिग्मा भी छ नि सिग्मा भी फर्मुला छ नि होइन। त्यही जुन बस्ने फर्मुला छ हामीले त्यही लगाउनु पर्यो। त्यही लगाएर हामीले के गर्छौँ यहाँ अब हामीले है सिग्मा भी इज इक्वल टु भन्नु पर्यो 3q by z स्क्वायर ट्वाइस by z स्क्वायर है ट्वाइस by z स्क्वायर ट्वाइस by z स्क्वायर होइन इन्टु 1 by 1 प्लस r1 भन्नालाई r1 by z को स्क्वायर गर होइन होल पावर यो फर्मुला छ है।
अब हामीले ड्र गर्नुपर्ने स्ट्रेस कन्टुरको भ्यालु कति छ त भन्दा 1 किलो पास्कल हो 1 किलो पास्कल छ है हामीले ड्र गर्नु भनेको स्ट्रेस हुन्छ नि हामीले ड्र गर्नुपर्ने प्रेसर बलको चाहिँ स्ट्रेस भ्यालु कति छ त 1 किलो पास्कल छ यो भ्यालु 1 हो 1 किलो पास्कल छ भने यो सिग्मा भी छ नि यो सिग्मा भी भएको ठाउँ हामीले लगेर 1 राख्नु पर्यो यहाँ 1 राख मैले त गरेँ है यहाँ 1 राख्नु पर्यो है इज इक्वल टु भन्नु पर्यो 3 Q भने के ग्राउन्ड लागेको लोड है कति छ 10 डिभाइडेड बाई ट्वाइस पाई कस्तो यो माउस कति गाह्रो भएको ट्वाइस पाई जेड स्क्वायर जेड कति छ 0.5 स्क्वायर हैन जेड चाहिँ हाम्रो 0.5 छ 0.5 स्क्वायर into 1 divided by 1 plus R1 हामीलाई थाहा छैन नि त R1 हामी निकाल्छौँ R1 by J 0.5 यसको चाहिँ स्क्वायर गर अनि 5/2 गर यहाँबाट एउटै अननोन भयो R1 त्यो R1 निकाल हैन 5/2 गरेर भनेपछि यहाँबाट R1 आउँछ है R1 जसरी निकाल्यो सिमिलरली त्यही प्रोसेस हामी के गर्छौं त हैन R1 हामीले निकाल्छौं यो दुवैतिर आउँछ अनि फेरि यो R1 भनेको Z1 चाहिँ Z चाहिँ हाम्रो 0.5 हुँदा आएको हो के हैन अब फेरि के गर्छौं Z1 लिन्छौं फेरि R2 निकाल्छौं फेरि R निकाल्छौं फेरि Z1.5 लिन्छौं फेरि R निकाल्छौं फेरि अरु भ्यालु सब सेम है स्ट्रेस 1 सेम 10 किलोन्युटन लोड सेम डेप्थ मात्रै भ्यारी गर्दै त्यसको करेस्पोन्डिङ R निकाल्दै जाने हामीले R1 R2 R3 R4 यो निकाल्दै जाने है निकाल्दै गइसकेपछि R1 को भ्यालु 0.75 हो 0.75 सम्म यस्तै आउँछ ल आयो ल सिमिलर के हो अब तिमीहरु सेकेन्ड टाइम Z 0.5 चाहिँ 1 लियो यो यहाँ R1 0.75 आयो ल है अब के गर अब चाहिँ फेरि के गर भन्दाखेरि Z को भ्यालु 1 मिटर ल्याऊ अनि फेरि R निकाल है त्यसै गरेर प्रत्येक पटक निकाल्दै जाऊ Z को भ्यालु 0.5 इन्टरभलले चाहिँ चेन्ज गर्दै त्यसको करेस्पोन्डिङ भ्यालु अफ चाहिँ के गर भने R निकाल जाऊ सिमिलरली है त सिमिलरली if Z equals to 0.5 meter R कति त R निकाल्नु पर्यो if equals to 1.5 meter and 1 meter यो हैन यो कति आयो यो त आउने 1 चाहियो 1 हुनु पर्यो यहाँ यो 1 हुँदा कति हैन 1.5 मिटर हुँदाखेरि R कति यसलाई R3 भनौं न हैन R3 भनौं कति माथिको चाहिँ हाम्रो R1 R2 भयो हैन R2 भयो अनि सिमिलरली if Z is equal to के हुन्छ 2.0 मिटर हुँदाखेरि R4 कति त्यो निकाल हैन if Z equal to 2.5 मिटर हुँदाखेरि R5 कति त्यो निकाल्नु पर्यो हैन एवंले निकाल्दै जाने कहाँसम्म निकाल्दा हामीले भने R को भ्यालु के हुन्छ पहिला 0.7 मा आयो सेकेन्डमा अलि बढ्छ
बढ्छ अनि फेरि बढ्दै गएर फेरि घट्न थाल्छ। घट्न जबसम्म सुरु गर्दैन तबसम्म हामीले निकाल्नुपर्छ। घट्न सुरु गरेपछि घटेको 1:50 निकाल्ने अनि छोड्दै हुन्छ। अनि के हुने भयो त हामीले यहाँ हेरौँ है, अब यो उसमा ड्र गर्दाखेरि चाहिँ अब के आउने भयो त भन्दै हुन्छ भने हाम्रो चाहिँ है अब हामीले चाहिँ यहाँ आयौँ भनेदेखि अब के गर्ने भयो, यहाँबाट हामीले यसरी निकाल्यो कि है जेडको भ्यालु 0.5 एउटा 1 अर्को 1.5 2 2.5 हैन। यो जेडको भ्यालु विभिन्न भन्दाखेरि आएको भ्यालु है। यो Z5 हो, Z1 भयो हैन, यो Z1.5 भयो हैन, यो Z=2 भयो हैन, यो 2.5 भयो। यसरी चाहिँ हाम्रो चाहिँ हामीले विभिन्न भ्यालु लिएका छौँ नि। यहाँ 0. कति भयो त भन्दाखेरि चाहिँ 5 हो, 0.5 भयो हैन, यहाँ 1 भयो, यहाँ 1.5 भयो, यहाँ 2 मिटर भयो, यहाँ 2.5 मिटर भयो। अब यसले यो गर्दाखेरि आरको भ्यालु कति आउँछ हेर। पहिला हाम्रो 0.75 आछ हो। यो आर भनेको यो सेन्टर यतातिर है, यो आर त हुन्छ है, आर यो दुवैतिर, यसको लेफ्टतिर पनि राइटतिर हामीले आर मेजर आर जति आउँछ नि, जस्तो 0.5 मिटरको डेप्थमा आर हाम्रो 0.75 आयो नि, त्यसको लेफ्टतिर पनि राइटतिर पनि कति आउँछ 0.75 जाने। यहाँ कति जाने भन्दाखेरि 0.75 जाने। यो हाम्रो भ्यालु कति भयो ल, यो पोइन्ट हो भने दिस पोइन्ट मस्ट बी 0.75 मिटर, यहाँ पनि 0.75 मिटर। मलाई अर्को भन त, आर को भ्यालु 1 मिटर भन्दाखेरि के रे जेड 1 आर कति आयो 1.50 1 चाहिँ घटे भ्यालु कि बढ्यो सर 50 0 कति कि 1 समथिङ 1.50 फेरि निकाल त Q10 राख जेड को भ्यालु चाहिँ नि अब 1 मिटर 0.5 छ 1 भयो हैन। अनि R1 निकाल्नु पर्यो हामीले। यो चाहिँ फेरि निकाल्दा भ्यालु घट्छ जस्तो लाग्छ मलाई। आयो ल सर तपाईं भन्नु न के गर्ने हामीले गर्छौँ भने त्यो भ्यालु पछि घर निकालेर फेरि पहिले बेला आयो तिम्रो हैन। अब दोस्रो निकाल हो। अनि मैले यो फिगर दिएको छु नि, यसलाई प्लट गर्न पर्यो के। पहिलो यो Z0.5 मा यो R कति आयो, R यसको यो सेन्टरबाट लेफ्ट राइट मैले 0.7 देखाएको छु नि, यसरी देखाऊ। मानौ यहाँनिर आयो हो। सेकेन्डमा के छ, सेकेन्डमा बढाएपछि यो 0.7 बढायो भाइ यो यता आउँछ हैन, यहाँ आउँछ। घटायो भए तल आउँछ। अब योभन्दा मानौ यहाँ आछ ल बढायो भए यो भ्यालु के हुन्छ, यदि बढ्दै गएको छ भने कुनै पोइन्ट पुरा घट्न थाल्छ के सुरुमा घट्नु पर्यो। घट्नु भने 1-2 स्टेप बढ्छ अनि फेरि घट्न थाल्छ। घट्दै गएपछि यो के भन्छ भ्यालु यसरी आउने भयो यहाँ है। ल अर्को यहाँ आइपुग्यो होला हैन, अर्को यहाँ आइपुग्यो होला। मान घटेको मान्ने हो भने यसरी के भन्छ भने हाम्रो यहाँबाट हामीले यो पोइन्टलाई यसरी जोडिदिन्छ के, यिनै पोइन्टलाई हामीले जोडिदिन्छ के यसलाई। यो जोडिसे हुन्छ भने यो के हुने भयो हाम्रो एउटा यसो लुक यो त्यो सेप चाहिँ हाम्रो के हुने भयो लगभग बल्बको सेप आउँछ के। यो कहीँ गएर मिट होला मिट। अब हाम्रो 2.5 सब मिट भएन भने पनि आत्नै पर्दैन है। यो भ्यालु घट्दै गएपछि घट्ने ट्रेन्ड आयो नि, अब त्यो भ्यालु बढ्दैन है। सुरुमा बढ्छ पछि घट्न थालेपछि फेरि बढ्दैन, घट्दै गएर कुनै पोइन्ट मिट हुन्छ। मिट भएको पोइन्ट देख्न हामीलाई के बढी समय लाग्छ। यो घट्दैको ट्रेन्ड देखाएर यसरी चाहिँ ल्याएर हामीले यो सेपलाई जोड्दै हुन्छ। यही सेपलाई हामी के भन्छौँ भने आइसो बार भन्छौँ, अथवा हामी यसलाई हामी प्रेसर
बल भन्छौँ अथवा यसलाई हामी स्ट्रेस कन्टुर भन्छौँ कि यो पोइन्ट जोडिदेऊ गर्नु त भ्यालु क्यालकुलेट गर होइन अनि क्यालकुलेट भ्यालु चाहिँ हामीले यसरी यहाँ जोड्नु पर्यो हुन्छ यति हो यसको चाहिँ इक्वेसन यसले ट्राई गर भएन भयो नभए पछि एकचोटि म सर हिँड्छु होला गर्ने यसरी नै हो जेड चाहिँ राख्दै त्यो जेडको करेस्पोन्डिङ भ्यालु अफ आर निकाल्ने हामीले त्यो आरलाई यहाँ प्लट गर्ने हो त्यति हो अरू के गर्नु पर्दैन ल आजलाई यति गरौँ है त कोही जन छन् साथीहरू यहाँ भने कोही बोल्दैन अरू कोही बोल्दैन यहाँ छ कि छैन क्लासमा भन्ने थाहा छैन सर एटेन्डेन्स भयो 1 2 3 4 5 6 जना छन् त्यहाँ के हो यस्तो यो अजित कुमार रोशनी बुढासैनी सुनी श्रुति पुरुषोत्तमजी उक्तिजी ओम कता गयो फेरि अन होल्ड भन्नेको हो प्रवीण चौधरी हो सर ल आज रेडी गरौँ ल ठिक छ ठीक छ सर